नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले ग्यास तथा बिजुली प्रयोग सम्बन्धी शिक्षालाई विद्यालयको पाठ्यक्रममा समावेश गर्न सरकारसँग माग गर्नुभएको छ। गत तीन पौषमा आफ्नै घरमा ग्यास लिक भएर भएको आगलागीमा परि घाइते भएपछि बुधबार पहिलो पटक संसदमा पुग्नुभएका उहाँले सडक लेन क्रस गर्नेदेखि घरमा ग्यास र बिजुली कसरी चलाउने भन्ने शिक्षा विद्यालयको पाठ्यक्रममा नै समावेश गर्नुपर्ने बताउनु भएको हो। जलनमा परेर अघिल्लो वर्ष 110 र यो वर्ष आफ्नो आमासहित 111 जनाको मृत्यु भएको भन्दै उहाँले यसलाई गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्रीजीलाई आउँदा आउँदै पनि अनुरोध गरेँ, हामीले एउटा हस्पिटल बनायौँ भने एसियाको सबैभन्दा सबल हस्पिटल नेपाल बन्न सक्छ, क्लाइमेटको हिसाबले पनि खर्चको हिसाबले पनि। यो अनुरोध मैले प्रधानमन्त्रीजीलाई गर्ने अवसर पाएँ। त्यसकारणले यसका निम्ति के गर्नुपर्छ भन्दा, हामीले पहिला जो हामीलाई थामिरहेको छ कीर्तिपुरले र सुषमाले, अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ। दोस्रो, हामीले जो बिरामी छन् क्यान्सरको बिरामीलाई, त्यसपछि हर्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू, गरिबको मानिसहरू यसमा पर्दो रहेछ आर्थिक अभाव भएको कारणले। त्यस कारण स्वभावज्यू मार्फत म सरकारलाई यो अनुरोध गरेँ, यो सबै नेपालीको हो, यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहे। तेस्रो कुरा, पाठ्यक्रममा कमसेकम बिजुली बाल्दा, ग्यास बाल्दा, बाटो क्रस गर्दा त हाम्रो पाठ्यक्रममा हुन पऱ्यो नि। 7 वर्ष बच्चाले त जान्न पऱ्यो नि। हामीले रोजेका विज्ञहरू यिनै हुन्, हामीले मानेका व्यक्ति यिनै हुन्। यिनका भाषण सुन्न पर्ने, यिनका कुरा सुन्न पर्ने, यिनले लेखेका किताब सुन् पढ्नुपर्ने। तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि आउला। यो कुरा सबैभन्दा महत्त्वपूर्वक छ। तीन पोस्टमा ग्यास चुहिएर भएको आगलागीमा परेर सांसद भण्डारीका आमाको मृत्यु भएको थियो भने उहाँको भारतमा उपचार गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भए पनि उहाँ पूर्ण रूपमा निको भइसक्नु भएको छैन। हातमा ब्यान्डेज लगाएकी अवस्थामा संसदमा पुग्नुभएका उहाँले सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा भाग लिनुभयो। जलनका घाइतेमध्ये विगत 3 वर्षमा 3 जना मात्र भेन्टिलेटरमा पुगेर पनि बाँचेको र त्यसमध्ये आफू पनि एक भएको भन्दै उहाँले उद्धार गर्ने, उपचार गर्ने स्वास्थ्यकर्मी, सहयोग गर्ने सरकार सबैलाई धन्यवाद दिनुभयो। कङ्ग्रेस सांसद भण्डारीले जलनको उपचार गर्ने कीर्तिपुर र सुषमा कोइराला मेमोरियल अस्पताल भवन आवश्यक रहेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराउनु भयो। जलनमा पनि अधिकांश विपन्न नागरिक हुने भएकाले क्यान्सर, मृगौला रोगी सरह जलनका बिरामीलाई पनि उपचारमा सहयोग गर्नुपर्ने सांसद भण्डारीले बताउनु भयो। साथै स्वचालित ग्यास रेगुलेटरहरू अनिवार्य प्रयोग गर्नुपर्ने कानुनी व्यवस्था गर्न समेत उहाँले सरकारलाई आग्रह गर्नुभएको छ।